लोकसेवा आयोगले सरकारी नोकरीको लागि नेपालभरि नै विज्ञापन खुलाइरहेको हुन्छ र बेला मौकामा धेरै साथीहरूले विज्ञापन भरेर आफ्नो परीक्षा पनि दिइराख्नुहुन्छ र हामीले कहिलेकाहीँ त्यो परीक्षा दिइसकेपछि त्यसको रिजल्ट चेक गर्नुपर्ने हुन्छ र इन्टरनेटमा हेर्ने भने धेरै ठाउँमा हामीले आफ्नो डेस्कटपमा वा कम्प्युटरमा बसेर रिजल्ट कसरी चेक गर्ने होला भन्ने कुरा त्यहाँबाट इजिली हेर्न सकिन्छ तर मोबाइलबाट हामीले रिजल्ट कसरी हेर्ने होला यो सम्पूर्ण कुरा तपाईँलाई मैले आज यो भिडियो मार्फत जानकारी दिनेवाला छु। त्यसैले यदि तपाईँले लोकसेवा आयोग अन्तर्गत कुनै पनि परीक्षा दिनुभएको छ र तपाईँलाई लाग्छ कि मैले दिएको परीक्षाको रिजल्ट कसरी हेर्ने होला भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले यो भिडियोमा सम्पूर्ण जानकारी तपाईँलाई दिनेवाला छु। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथी, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले टेक्निकल भ्यू च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रातो कलरको सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै यसको साइडमा रहेको बेल आइकन प्रेस गरिदिनु होला, जसले गर्दाखेरि यस्तै खालका न्युजहरू मैले आगामी समयमा लिएर आउनेछु त्यसको नोटिफिकेसन तपाईँको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। ल साथीहरू, मैले टपिक अगाडि बढाएँ त्यसको लागि तपाईँले आफ्नो कम्प्युटरमा पनि यो कुरा एप्लाई गर्न सक्नुहुन्छ जुन मैले मोबाइलमा सिकाइरहेको छु। तर मोबाइलमा मैले डाइरेक्टली सिकाउँछु, डाइरेक्टली मोबाइलमा गरेर पनि देखाउनेछु तपाईँलाई। कुनै पनि एउटा वेब ब्राउजर तपाईँले खोल्नुहोस्, क्रोम खोल्न सक्नुहुन्छ, ओपेरा मिनी खोल्न सक्नुहुन्छ, जुन कुनैबाट पनि। मैले क्रोमबाट खोल्दैछु र क्रोम खोलिसकेपछि तपाईँले यहाँ के गर्नु होला भने www.psc.gov.np यो लोकसेवा आयोगको वेबसाइट हो, यसलाई हामीले डाइरेक्टली इन्ट्री गर्नुपर्ने हुन्छ। जस्ट टच गरिदिनु होला, यसमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोगको वेबसाइट खुलिसकेको छ। विभिन्न विज्ञापनहरू पनि यहाँ राखिएको छ। यदि तपाईँले नयाँ विज्ञापन हेरेर नयाँ विज्ञापन अनुरूप अनलाइन भर्न चाहनुहुन्छ भने यहाँबाट कुनैमा पनि टच गरेर अपडेटको माध्यमबाट हेरेर भर्न सक्नुहुन्छ भने तलपट्टि हामीले अहिले जुन हामीले रिजल्ट कसरी हेर्ने होला भन्ने कुरामा छौँ भनेपछि तल हेर्न सक्छ, अलि डाउनमा आइसकेपछि यहाँ हेर्न सक्छ लिखित नतिजा भनेर भनेको छ। यो अप्सनमा जस्ट टच गरिदिनु होला तपाईँले। अब यहाँ लिखित नतिजामा टच गरिसकेपछि तल विभिन्न समयमा आएका रिजल्टहरू, यहाँ प्रकाशन भइसकेका रिजल्टहरू यहाँ देखाइरहेको छ। जस्तै यहाँ अन्तिम समयमा 2075 6/4 कृषि सेवा अनि त्यस्तै तपाईँको डेडे र भेटनरी समूहको पुनर्योगको नतिजा सम्बन्धी सूचना भनेको छ यहाँ, त्यसको रिजल्ट आएको छ भनेपछि अन्तर्वार्ता कहिले हुनेछ र अन्तर्वार्ताको अन्तिम मिति कहिले छ यहाँ देखाएको पनि छ। तलकोमा हेर्न सक्नुहुन्छ 2075 6/4 आएको जुन लोकसेवा केन्द्रीय कार्यालयको विज्ञापन नम्बर यतिको लागि स्वास्थ्य इन्स्पेक्सन यस्ता पदको लागि जुन भरिएको थियो त्यसको पनि यहाँ आएको छ। 2075 7/14 यसको अन्तर्वार्ता राखिएको छ। यसको अन्तर्वार्ताको अन्तिम मिति चाहिँ 2075 7/14 नै छ भनेपछि त्यसै दिन यो अन्त्य हुनेछ। अब यसमध्ये मैले एउटा तपाईँलाई डाउनलोड गरेर देखाउनेवाला छु, जस्तै यो भेटनेरी समूहको जुन नतिजा आएको छ यसलाई मैले डाउनलोड गरेर देखाउन चाहन्छु तपाईँलाई। यहाँ हेर्नुहोस्, कृषि भेटनेरी समूहको पुनर्नियोगको नतिजा सम्बन्धी सूचना भनेको छ। यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ डाउनलोड पिडिएफ भनेको छ। यसको अर्थ तपाईँले यदि आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने यो पिडिएफ फाइललाई डाउनलोड गरेको हुनुपर्छ। यो पिडिएफ फाइललाई डाउनलोड गर्नको लागि जस्ट यसमा हामीले टच गरिदिनुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँ तल डाउनलोडिङ लेखेको छ, हामीले हेर्न सक्छौँ। अब स्क्रिनमा अटोमेटिकली यो डाउनलोड भइसकेको छ, लोकसेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा भनेको छ। अब यहाँ हामीले यसको दिएको सम्पूर्ण डिटेल पढ्न सक्छौँ। यहाँ तपसिल पनि राखिएको छ, यतापट्टि रोल नम्बर हेर्न सक्नुहुन्छ। यो रोल नम्बर हेरेर र यतापट्टि जुन उम्मेदवारहरूले परीक्षा दिएका थिए त्यो उम्मेदवारहरूको नाम पनि यहाँ राखिएको छ। यस्तो तरिकाबाट हामीले जुन व्यक्तिले रिजल्ट प्रतीक्षा गरेका छन् यो तरिकाबाट इजिली आफ्नो रिजल्ट पत्ता लगाउन सक्छन्। म पछाडि गएर देखाउन चाहन्छु। त्यस्तै अरू रिजल्टहरू पनि यहाँ राखिएका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, तलपट्टि धेरै रिजल्टहरू राखिएका छन्। जुन रिजल्ट पनि मैले भर्खर जुन तरिका तपाईँलाई बताएको छु त्यसमा जस्ट टच गरिदिनु होला, पिडिएफ फाइल डाउनलोड गर्नुहोला। पिडिएफ फाइल डाउनलोड भइसकेपछि आफ्नो नतिजा त्यहाँ हेर्नुहोला, आफ्नो नाम र सिम्बल नम्बर जुन छ त्यो सिम्बल नम्बर चेक गरेर तपाईँले कति गते तपाईँको इन्टरभ्यू परेको छ सम्पूर्ण कुरा डिटेल यस्तो तरिकाबाट आफ्नै मोबाइललाई प्रयोग गरेर तपाईँले हेर्न सक्नुहुनेछ। आशा गर्छु यो भिडियो तपाईँलाई मन परेको छ। पक्कै पनि यो मन पराउनु भएको छ भने लाइक गरिदिइहाल्नुहोस् र साथसाथै यो भिडियो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, जसले गर्दाखेरि साथीहरूले पनि यो भिडियोको बारेमा जानकारी पाउनेछन्, कसरी चेक गर्ने भन्ने कुरा थाहा पाउनेछन्। र यदि तपाईँलाई लाग्छ कि कुनै ठाउँमा तपाईँलाई केही प्रब्लम फिल भयो भने तपाईँले प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। र यदि तपाईँले यो भिडियो हेरेर तपाईँले आफ्नो नतिजा हेर्न सफल हुनुभयो भने प्लिज तलपट्टि कमेन्ट गरिदिनु होला। आजको लागि यति राख्दै तपाईँहरू माझबाट अझै पढ्न चाहन्छु। धन्यवाद।